चाहिँ मलाई अब अरू कुनै जिम्मेवारीहरू दिन सकिन्छ कि भनेर सोध्नु भएको हो। त्यसमा अब मैले चाहिँ मेरो आवश्यकता महसुस गरेर सरकारले जहाँसुकै पठायो भने म तयार छु भन्ने छ। त्यो के भने त्यो हिपोथेटिकल क्वेसन भयो अहिलेलाई, त्यसको आवश्यकता त्यो सम आउँदैन होला, किनभने राम्रो काम गरिराखेको छ भने त्यसलाई अब त्यसरी जानुपर्ने आवश्यकता छैन। तर आवश्यकता देखेर अन्यत्र खटाउनु त जहिले पनि सक्छ भन्ने नि मेरो क्षमता। अब मैले भनिराखेको छु, म सुरुको जागिर खाएको सुरुको दिनदेखि स्वावलम्बन इन्जिनियरिङमा इन्जिनियरिङमा चाहिँ आफूमै भर पर्ने, स्वदेशी इन्जिनियरिङमा भर पर्ने, विदेशी परामर्शदातामा भर नगर्ने भनेर सुरुको पहिलो दिनदेखि नै विदेशी टेक्निसियनहरूमा भर नपर्ने भनेर लागिराखेको। टेक्निकल एक्सलेन्स मेरो फिल्ड हो, स्ट्रङ फिल्ड हो, त्यही हिसाबले र प्लानिङ पनि गर्छु म। प्लानिङ र मास्टर प्लानहरू धेरैवटा मास्टर ट्रान्समिसन डिस्ट्रिब्युसन मास्टर प्लान, मास्टर लस रिडक्सन मास्टर प्लान, नेपाल इन्डिया इन्टरकनेक्सन मास्टर प्लान, यो डिस्ट्रिब्युटेड जेनेरेसन मास्टर प्लान प्लानिङ कमिसनको लागि बनाइ, यो धेरैवटा प्लानिङहरू गरेको छु। त्यसबाहेक अब आफ्नो क्षेत्रसँग जोडिएको जुनसुकै क्षेत्रमा पठाए पनि खुसीसाथ काम गर्छु। मन्त्री दिनुहोस् नै भन्ने पनि होइन, आवश्यकता छ भन्ने हो भने ठिक छ, मैले भनेको थिएँ। वैशाखदेखि त पुरै लकडाउन नै र अहिलेसम्म पनि निषेधाज्ञा चाहिँ खुला नभएको अवस्था, यो अवस्थामा प्राधिकरणले सर्वसाधारणलाई विद्युतको बारेमा कुनै कम्प्लेन आउन नदिने गरिकन काम गरिरह्यो। अरू सबै निकायहरू आफ्नो कार्यालय घरभित्र पसे होला, तर प्राधिकरणका कर्मचारीहरू चाहिँ लाइन बिग्रदा, ट्रान्सफर्मर बिग्रदा, यो पल्ट प्राकृतिक विपद पनि धेरै आएको थियो, हावाहुरी तुफानको बेलामा टावरहरू ढल्दा बगाउँदा, बाढीले बगाउँदा पनि तत्कालै फिल्डमा खटिएर हामीले सेवाहरू पुर्याइरह्यौँ। र गत त्योभन्दा अघिल्लो वर्ष 76-77 भन्दा पनि कम इन्टरप्सन हुने गरिकन हाम्रा डेटाहरूले प्रष्ट रूपमा देखाएको छ। यो अनुभूतिको हिसाबले हामीलाई बढी भयो जस्तो लागे तापनि तुलनात्मक हिसाबले त्योभन्दा अघिल्लो वर्षभन्दा कम समय चाहिँ हाम्रो कम रोकिएको छ, र त्यसमा चाहिँ हाम्रो कर्मचारीहरूले धेरै मेहनत गर्नुभएको छ। त्यो चाहिँ मलाई अब अरू कुनै जिम्मेवारीहरू दिन सकिन्छ कि भनेर सोध्नु भएको हो। त्यसमा अब मैले चाहिँ मेरो आवश्यकता महसुस गरेर सरकारले जहाँसुकै पठायो भने म तयार छु भन्ने छ। त्यो के भने त्यो हिपोथेटिकल क्वेसन भयो अहिलेलाई, त्यसको आवश्यकता त्यो सम आउँदैन होला, किनभने राम्रो काम गरिराखेको छ भने त्यसलाई अब त्यसरी जानुपर्ने आवश्यकता छैन। तर आवश्यकता देखेर अन्यत्र खटाउनु त जहिले पनि सक्छ भन्ने नि मेरो क्षमता। अब मैले भनिराखेको छु, म सुरुको जागिर खाएको सुरुको दिनदेखि स्वावलम्बन इन्जिनियरिङमा इन्जिनियरिङमा चाहिँ आफूमै भर पर्ने, स्वदेशी इन्जिनियरिङमा भर पर्ने, विदेशी परामर्शदातामा भर नगर्ने भनेर सुरुको पहिलो दिनदेखि नै विदेशी टेक्निसियनहरूमा भर नपर्ने भनेर लागिराखेको। टेक्निकल एक्सलेन्स मेरो फिल्ड हो, स्ट्रङ फिल्ड हो, त्यही हिसाबले र प्लानिङ पनि गर्छु म। प्लानिङ र मास्टर प्लानहरू धेरैवटा मास्टर ट्रान्समिसन डिस्ट्रिब्युसन मास्टर प्लान, मास्टर लस रिडक्सन मास्टर प्लान, नेपाल इन्डिया इन्टरकनेक्सन मास्टर प्लान, यो डिस्ट्रिब्युटेड जेनेरेसन मास्टर प्लान प्लानिङ कमिसनको लागि बनाइ, यो धेरैवटा प्लानिङहरू गरेको छु। त्यसबाहेक अब आफ्नो क्षेत्रसँग जोडिएको जुनसुकै क्षेत्रमा पठाए पनि खुसीसाथ काम गर्छु। मन्त्री दिनुहोस् नै भन्ने पनि होइन, आवश्यकता छ भन्ने हो भने ठिक छ, मैले भनेको थिएँ। वैशाखदेखि त पुरै लकडाउन नै र अहिलेसम्म पनि निषेधाज्ञा चाहिँ खुला नभएको अवस्था, यो अवस्थामा प्राधिकरणले सर्वसाधारणलाई विद्युतको बारेमा कुनै कम्प्लेन आउन नदिने गरिकन काम गरिरह्यो। अरू सबै निकायहरू आफ्नो कार्यालय घरभित्र पसे होला, तर प्राधिकरणका कर्मचारीहरू चाहिँ लाइन बिग्रदा, ट्रान्सफर्मर बिग्रदा, यो पल्ट प्राकृतिक विपद पनि धेरै आएको थियो, हावाहुरी तुफानको बेलामा टावरहरू ढल्दा बगाउँदा, बाढीले बगाउँदा पनि तत्कालै फिल्डमा खटिएर
हामीले सेवाहरू पुर्याइरह्यौँ र गत त्योभन्दा अघिल्लो वर्ष 76-77 भन्दा पनि कम इन्टरप्सन हुने गरिकन हाम्रा डेटाहरूले प्रष्ट रूपमा देखाएको छ। यो अनुभूतिको हिसाबले हामीलाई बढी भयो जस्तो लागे तापनि तुलनात्मक हिसाबले त्योभन्दा अघिल्लो वर्षभन्दा कम समय चाहिँ हाम्रो कम रोकिएको छ र त्यसमा चाहिँ हाम्रो कर्मचारीहरूले धेरै मेहनत गर्नुभएको छ। डिस होम रिचार्ज गरी ब्याङ्कको सरारा डिस होम रिचार्ज गरी ब्याङ्कको सरारा वाव आज द लकी थर्सडे म पनि ब्याङ्कक जान सक्छु डिस होम रिचार्ज गरी ब्याङ्कको सरारा म पनि ब्याङ्कक जान सक्छु डिस होम रिचार्ज गरी ब्याङ्कको सरारा डिलर दाइ मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गर्दिनु 3 महिनाको गर्दिन 3 महिनामा के पाइन्छ नि 3 महिनाभर हरेक हप्ता लकी ड्रामा सामेल 6 महिनामा चाहिँ 6 महिनाभर हरेक हप्ता लकी ड्रामा सामेल अनि वार्षिक निहो योजनाभर हरेक हप्ता सामेल फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस् हरेक हप्ता बिहीबार हुने लकी ड्रामा सामेल भई हरेक हप्ता दुई जोडीले ब्याङ्कक घुम्नुहोस् हामी त सरल ब्याङ्कक जाँदैछौँ तपाई खुशीको उडान सरारा डिस होम खुशीको कनेक्सन।